Look, I have a sip sunny Ramraj Janu. Bye. Hey guys, hope you are doing good. This is vlog 13. Welcome to my next vlog. And like mommy or baba is traveling to Jhapa, and it's like 6:30 भएको छ भाइ चाहिँ यहाँ सुतिरहेको छ हैन अनि मम्मी बाबा चाहिँ घर पूजा छ के अनि पूजामा जान लाउनु भएको अनि रेडी हुँदै हुनुहुन्छ के त्यस्तै छ हैन अनि अब चाहिँ भित्र किचनमा जानु पर्यो पानी खानु पर्यो म फ्रेश पनि भइसक्यो के मम्मी बाबा चाहिँ रेडी हुँदै हुनुहुन्छ है जाम न त मम्मी बाबा के हुनुहुन्छ त्यसपछि चाहिँ उठ्यो बाबा मम्मी जाने भनेसी ए कालाई नि उठेछ नि त कालाई दाइ पनि खान्थ्यो होला नि त कफी हो त्यो दुधमा गुड मर्निङ हेलो गुड मर्निङ कस्तो लाग्यो अब आज झापा जाँदाको कस्तो रमाइलो छ रातभर निद्रा लागेको छ झापा जाने भने छिटो छ मैले निद्रा लागेको छैन रे बाबालाई नि सोधौँ न त बाबालाई चाहिँ के छ कस्तो लाग्यो त बाबा म साँच्चै भन्नुपर्दा त सुतेकै छु धेरै कुराहरू खेल्यो मनमा धेरै एक्साइटेड जस्तो भनिरहेको के भन्ने त्यस्तै छ रमाइलो छ अनि अब हामी त राम्ररी घर पसिहाल्छौँ खाना पनि पकाएर गर्नु पर्यो पूजा पनि गर्नु पर्यो सो मम्मी र बाबाहरू चाहिँ निस्केर आउनुभयो क्या म हाल्छु अनि मम्मी बाबाहरू चाहिँ निस्केर आउनुभयो हजुर पानी पनि बन्द गरेँ अब जानुहुन्छ कता ए हो ल त्यस्तै छ पानी पनि पर्न लाग्यो अब निस्किनु अनि ल भन्दा ल भाइ अब सिप सनी राम्ररी जानु बाई सो मम्मी बाबा चाहिँ जानुभयो होइन दे हेभ फ्लाइट फर 9 अनि इट्स अलरेडी लाइक 7:39 8 बजिसक्यो क्या 8 बजिसक्यो अनि यस्तै छ अनि मम्मी बाबालाई चाहिँ हेभ अ सेफ जर्नी राइट डाउन इन द कमेन्ट बक्स गाइज ह्यापी सेफ जर्नी है अनि मम्मीहरूलाई चाहिँ सेफ जर्नी अनि लाइक फ्लाइटको लिस्ट त्यो जुन हुन्छ नि कस्तो भयो रमाइलो भयो कि भएन चाहिँ यु क्यान चेक माई फादर अकाउन्ट होइन बाबाको अकाउन्ट चेक गर्न सक्नुहुन्छ तपाईँले लाइक मम्मीले खिचिदिनुहुन्छ बाबाले हाल्नुहुन्छ म नि अपलोड गरिदिन्छु क्या यहाँ आएपछि नै गर्छु किन भन्दाखेरि उहाँ मम्मीले फोनमा खिच्नुहुन्छ नि त अनि एडिट गर्न गाह्रो हुन्छ नि त फोल्डरहरू पठाउनु पऱ्यो धेरै झन्झट हुन्छ क्वालिटी पनि लो हुन्छ अनि म चाहिँ यहीँ आएपछि एडिट गरिदिन्छु होइन अनि यु गाइज क्यान चेक द्याट होइन त्यस्तै चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु ल गाइज अब कोठाहरू पनि सफा गर्नु पर्यो अनि भाँडा पनि मम्मीहरूले चिया खाएर जानुभएको कफी खानुभएको भाँडा चाहिँ बेसनमा छ क्या त्यो पनि माझ्नु पर्यो घर त सफा राख्नु पर्यो नि सो मम्मी बाबा चाहिँ जानु भइसक्यो के अनि म चाहिँ माथि आएँ कोठाहरू सफा गरिसकेँ यु क्यान सी है अनि सानो भाइ र म भएर गऱ्यौँ होइन भाइले चाहिँ मैले चाहिँ कोठाहरू सफा गरेँ भाइले चाहिँ भाँडा माझ्यो क्या भाँडा चाहिँ नि त अनि त्यस्तै छ यु क्यान सी निट एन्ड क्लिन अनि उता मम्मीहरूको कोठा पनि अब सफा गर्नुपर्ने छ क्या एउटा ब्ल्याङ्केट छ लास्टै चिसो छ क्या ला कस्तो चिसो त्यो हिउँ पर्दाखेरि हावा आउँछ नि त्यस्तै हावा आएछ होइन लाइक 3 वर्ष अगाडि चाहिँ यस्तै हिउँ परेको थियो क्या यस्तै काठमाडौँमा यस्तै चिसो भएर होइन अनि काठमाडौँ चाहिँ बेसिकली यसरी हिउँ पर्दैन क्या पर्ने होइन त्यही चन्दागिरीमा हो अनि यतातिर चाहिँ पर्दैन क्या अनि यो पालि चाहिँ शिवपुरीमा पनि परेछ क्या अनि बाबाहरू चाहिँ फ्लाइटमा जान लाउनु भएको होला नि त अनि बाबाहरूले चाहिँ पक्कै पनि यो सिन त मजाले खिच्नुहुन्छ होला होइन यु क्यान चेक आउट बाबाको च्यानल होइन बाबाको च्यानल चेकआउट गर्न सक्नुहुन्छ म तपाईँहरूलाई देखाएकै अनि प्रतीक चाहिँ यहाँ छ क्या भाइको चप्पल मैले लगाएको होइन अनि त्यस्तै छ कस्तो मजाको हिउँ परेछ अनि भ्यू पनि कस्तो खतरा छ क्या अनि अब 1-2टा फोटो सुट गरौँ होइन ल
धेरै नै चिसो छ क्या यहाँ चाहिँ होइन। अनि लाइक मेरो चाहिँ आज फ्राइडे, आज बिदा होइन, भोलि पनि बिदा, पर्सि पनि बिदा। बिदा चाहिँ किन भन्दाखेरि हिजो साथीहरूले खोप लगाएको थियो नि त, अनि उनीहरूलाई रेस्ट थियो क्या। अनि सन्डे चाहिँ सरस्वती पूजा छ क्या, अनि सरस्वती पूजाको बिदा छ अरे होइन। अनि इट्स अलरेडी लाइक 8:27 यु क्यान सी है, 8:27 भयो। अब चाहिँ खाना बनाउनु पऱ्यो क्या। अनि अब खाना बनाउनु जाऊ, किचनमा के छ कस्तो छ के छ होइन, हेरौँ। अनि अब खाना बनाउँ। चाहिँ मासु पकाऊँ होइन, कन्ती चाहिँ पछाडि तात्दैछ। अनि अब चाहिँ म बोल्दिनँ क्या, म देखाउँछु मात्र होइन कसरी बनाएको छु भनेर सङमा।
खाना चाहिँ पाकिसक्यो होइन। सो इट्स 9:13 होइन, चाँडै खाना पाकेछ। अनि भर्खर मम्मीले फोन गर्नुभएको थियो क्या, मम्मीहरू चाहिँ प्लेनमा बस्नु पऱ्यो क्या भर्खर। अनि अब फ्लाइट पनि हुने बेला भयो, आई थिङ्क 9:30 को कि 9:15 को होइन। अनि यु क्यान चेक, खाना पाक्यो होइन, मिठो छ, मासु साग अनि अन्डा छ होइन, यस्तै छ। मैले चाहिँ खाना नि खाइसकेँ होइन। यो भाइको चाहिँ अनलाइन क्लास सुरु हुने बेला भयो क्या, टुडे इज फ्राइडे। अनि मेरो चाहिँ आज बिदा छ क्या। अनि एकछिन टिभी हेर्नु पऱ्यो, लास्टै चिसो छ क्या। अनि एकछिन अब के काम छ हेर्नु पऱ्यो होइन। अनि त्यस्तै छ होइन। यु गाइज आर लभिङ माई कन्टेन्ट। अनि आज चाहिँ हिउँ परेछ क्या, फेरि हेर्नु न कस्तो रमाइलो नि। आज काठमाडौँमा हिउँ परेछ क्या। अनि अगाडि नै तपाईँहरूलाई देखाइसकेँ, धेरै नै चिसो छ, कस्तो चिसो हावा चलिरहेको छ। अनि हामीले चाहिँ भाडा पनि माथिसक्यो क्या, यु क्यान सी है, यु क्यान सी किचन कस्तो भएछ होइन। किचन चाहिँ सफा पारिसकेको छ। यो भाडा चाहिँ थन्कन बाइक छ, अहिले त पानी हुन्छ। अनि किचन पनि सफा गरिसक्यो, अनि सबै कोठाहरू पनि सफा गरिसक्यो। लाइक यो कोठा सफा भइसक्यो, मम्मीहरू कोठा सफा भइसक्यो, अनि बाहिर कोठा सफा भइसक्यो। अनि बढार्नु चाहिँ हुँदैन अरे क्या होइन। लास्टै चिसो छ क्या, यु क्यान सी ओन्ली र फिल्म हेरेर बसिरहेको होइन। अनि मम्मीहरू चाहिँ कहाँ पुग्नु थाहा छैन। लाइक इट्स अलरेडी 9:49 होइन, 9:49 चाहिँ भइसक्यो। लाइक अब मम्मीहरू पुग्न चाहिँ लाग्यो 50 मिनट्स, लगभग 15 देखि 20 मिनट्स होला क्या भद्रपुर पुग्नको लागि, त्यस्तै छ। अनि भाइ चाहिँ क्लास पढ्दैछ होइन भित्र। अनि म चाहिँ फिल्म हेर्दैछु, लास्टै जाडो छ क्या, यु क्यान सी चिसो न चिसो। उयोहरू चाहिँ होइन बितामट पुग्नु पऱ्यो। अनि सानो भाइ चाहिँ आमासँग कुरा गर्दैछ। बाहिर चाहिँ पानी परिरहेछ क्या, लास्ट कस्तो पानी परिरहेछ नि, हिउँ पनि पर्न लाग्यो क्या गाइज होइन। म तपाईँलाई बाहिर देखाउँछु ल कस्तो छ, हेर्नु ल। बाहिर चाहिँ यस्तो छ क्या सिन पुरै क्या, चिसो न चिसो है। अनि हामी चाहिँ यो सिरकभित्र फिल्म हेरेर बसिरहेको, मम्मीहरू पनि पुग्नु पऱ्यो। अनि अहिले चाहिँ 10:56 भएछ क्या। अनि मम्मीहरू भर पुग्नु पऱ्यो। भाइ चाहिँ यहाँ छैन, के गर्दैछ थाहा छैन, अनलाइन क्लास भर पढेर आएको थियो। अनि फिल्म हेर्दैछौँ हामी चाहिँ। सो होइन कस्तो चिसो छ क्या, साँच्ची नै। म तपाईँलाई बाहिरको वेदर देखाउन चाहन्छु होइन। गड्याङगुडुङ पनि गरिरहेछ क्या, बाहिर गएर बाहिरको वेदर हेरौँ न त ल। सो बाहिर चाहिँ एकदम चिसो छ क्या, म बाहिर आइसकेँ होइन। यु क्यान सी एकदम पानी परिरहेछ क्या, मान्छेहरू छाता ओढेर हिँडिरहेछन् होइन। अनि पानी पनि ठुलै परिरहेछ, गड्याङगुडुङ नि गरिरहेछ। अघि त त्यो हिमालय चाहिँ नि झन् भिडियो खिचेछु क्या, नत्र त त्यो पनि हुँदैन थियो। अनि ल यस्तो पानीमा पनि मान्छेहरू कति मिहिनेत गरिरहेछन् हेर्नु न ल। पेट पाल्नको लागि मान्छेले के गर्छन् होइन। यस्तो पानीमा पनि यु क्यान सी पानी परिरहेछ, आकाश यस्तो छ होइन। यस्तै छ क्या, एकदम चिसो छ होइन। सो मैले चाहिँ हाफ वर्क कम्प्लिट गरिसकेँ क्या। अनि इट्स अलरेडी 5। अनि भाइ चाहिँ दुध दिन गएको छ। अनि अब चाहिँ केही छैन क्या, नो मोर टु सो। अनि त्यो चाहिँ अब चाहिँ भाइ आउँछ, अनि खाना बनाउनुपर्छ, खाना खानुपर्छ। अनि यु क्यान सी कोठाको हालत अब सफा पनि गर्नु छ, तल काममा पनि जानु छ क्या। अनि तपाईँलाई यो भिडियो मन पऱ्यो होला, यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्। अनि यो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। अनि त्यति बेलासम्मको लागि बाई। छुड़ावे मन कम वचन ध्यान जो लावे, सब पर नाम तपस बीरा, इनके काज सखल तुम सा, और मनोरथ जो कोई लावे, सोई अमित जीव फलदा।